प्रभु ग्रुपले नेपाल सिपिङ एन्ड मल्टिमोडल ट्रान्सपोर्ट प्रालीको नामबाट सञ्चालनमा ल्याइएको कम्पनीले नेपालको झण्डा अङ्कित 40 र 20 फिटको दुईवटा कन्टेनर यसै साता बिरगन्जको डाइपोर्ट हुँदै नेपाल भित्रिआएको हो। यस वर्ष दुवै साइजको गरी निर्माण भइसकेको 2000 कन्टेनर कम्पनीले नेपाल भित्र्याउन लागेको छ। कम्पनीले आउँदो आर्थिक वर्षभित्रमा कन्टेनरको संख्या 3000 पुर्याउने लक्ष्य राखेको छ। हाम्रो आफ्नै नेपाली कम्पनी, अब हाम्रो जुन नेपालको नेपालमा लगभग 80-90% जति इम्पोर्ट हुन्छ अनि बाहिरबाटै सामान आउने गरेका छ अनि कन्ज्युमेबल होस् कि अब भनौँ न ए टु जेड सामान लगभग 80-90%सम्म हाम्रो बाहिरबाट इम्पोर्ट गरेर आउँछ। नेपाली कन्टेनर भित्र्याएको कम्पनीले आयात निर्यातमा विभिन्न समस्या भोगिरहेका नेपाली व्यवसायीले राहत पाउने बताएको छ। विदेशी कम्पनीको कन्टेनरबाट माल सामान आयात गर्दा आरटिजिएस गरी डलरमा रकम भुक्तानी गर्नपर्ने हुन्थ्यो भने अब नेपाली कम्पनीलाई नेपाली रुपियाँ नै भुक्तानी गर्न पाउनेछन्। पेमेन्ट हामी बाहिर पठाइरहेको थियौँ, त्यो पेमेन्ट अब हामी आफ्नै यहाँ बिरगन्जमा पनि हाम्रो ब्रान्च अफिस खोलेर बसेका छौँ, त्यहाँ गर्न सकिन्छ अनि कस्टमर सरहरूको त्यो सुविधाको हिसाबले हाम्रो हेड अफिसमा पनि कमला दिनमा प्रभु ब्याङ्क ग्रुपमा छ हाम्रो पेमेन्ट गर्ने सुविधा। अनि अब सबभन्दा ठुलो कुरा के हो भने अब हाम्रो इन्ट्राक्सनहरू जुन छ हाम्रो डाइरेक्ट एमडीहरूको लेभल एमडी लेभलसम्ममा कस्टमरहरूले कुरा गर्न सक्नुहुन्छ। विदेशी कम्पनीले 45-60 दिन लगाएर माल सामान आयात गर्ने गरेकोमा कम्पनीले 30 दिनभित्रमा सामान आयात गर्नेछ। कम्पनीले तत्काल भारत, चीन, मलेसिया, सिङ्गापुर, इन्डोनेसिया, थाइल्यान्ड, इटली लगायतका स्थानबाट ढुवानी सुरु गर्ने र निकट भविष्यमै संसारका जुनसुकै मुलुकबाट पनि सेवा सञ्चालन गर्ने बताइएको छ। नेपाली सिपिङ कम्पनीको कन्टेनर सञ्चालनमा आएपछि भारतमा कन्टेनर खोल्न नपर्ने हुँदा अनावश्यक झन्झट हट्नेछ भने ढुवानी छिटो हुँदा ढुवानी शुल्कमा पनि बचत हुनेछ। सगरमाथा टेलिभिजनका लागि बिरगन्जबाट आविद हुसेनको रिपोर्ट।